वेलकम सबैजनालाई। आजको भिडियोमा हामी डाइरेक्सन कोसाइन्स, डाइरेक्सन रेशियोज यो वर्डहरु धेरै सुनेको छौ। तिमीहरुले एक्सरसाइज पनि क्लासमा कम्प्लिट भइसकेको छ होला, तर मेन के हो त्यो नै बुझेको छैन भने आजको भिडियो धेरै इम्पोर्टेन्ट छ। यसमा हामी एक्सरसाइज तिमीहरु के हुन्छ भने हेरेको छु भ्यू जुनमा थ्योरी बुझाउन खोजेको हुन्छु, त्यसमा भ्यू हुन्छ 1000, जुनमा एक्सरसाइज गरेको छु 10000 भ्यू। 10 गुना मान्छेले एक्सरसाइजलाई ज्यादा प्रायोरिटी दिएको छ। 90% ले थ्योरीलाई प्रायोरिटी दिएको छन्। तिमीहरु एकपल्ट ओल्ड इज गोल्ड पल्टाएर हेर या प्रिभियस इयर क्वेशनहरु थ्योरिटिकलबाट धेरै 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 क्वेशन सोधेको छ र यो डाइरेक्सन कोसाइन्स, डाइरेक्सन रेशियोहरु भन्ने टपिक कोर्डिनेट इन स्पेसमा है भन्दै छु। कोर्डिनेट इन स्पेसमा मेनली हाम्रो धेरै क्वेशनहरु थ्योरिटिकलबाट हुन्छ र जुन क्वेशन पछि एक्सरसाइज गर्छौं त्यहाँ पनि थ्योरिटिकल बेस्ड क्वेशन हुन्छ र यसमा प्रुफ दैट नै धेरै हुन्छ। धेरै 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 हामी 1 बाइ 1 सब कुराको बारेमा गहन अध्ययन 8 देखिकै कन्सेप्टहरु पनि बुझ्छौं। कोर्डिनेट ज्योमेट्रीको 9, 10, 11 मा कति जनाले राम्रोसँग पढेको हुँदैन, 12 बिग्रिन्छ भनेर चिन्ता लागेको छ भने टेन्सन नलिऊ। 11 को कुराहरु पनि मज्जाले जति सक्ने हुन्छ म गर्दिन्छु है। जबसम्म तिम्रो कन्सेप्ट क्लियर हुँदैन अगाडि हामी बढ्दैनौ। ओके, र यो मेरो मेट्ने के भन्छ डस्टर हो है। केही जप्पै त्यही लेखो भने यस्तो यस्तो सट्टै मेटिन्छ यतिकै पनि। अब त्यो डस्टर लियो यताउता गर्यो त्यसले पनि गर्छु, तर अहिले यो मलाई सजिलो हो। मेरो क्रिकेट खेल्ने है यो नकिङ गर्दाखेरि, अनि अब यहाँ पनि युज हुन्छ। अब कालो भयो भने के हुन्छ, ब्याट त समात्ने हो, मुखमा दल्ने हैन। तर मिस्टेकले के हुन्छ भने जस्तै केही झिङासिङ आयो भने यतिकै गरिन्छ, कालो पुरै हुन्छ का, त्यो चाहिँ अलिअलि एभोइड गर्दै। ओके, अब हामी डाइरेक्सन कोसाइन्स अफ अ लाइन गर्छौं। डाइरेक्सन कोसाइन्स अफ अ लाइन इन स्पेस। स्पेस को बारेमा धेरै कुरा भनि नै सकेको छु। स्पेस के हो? अब डाइरेक्सन कोसाइन्स अफ अ लाइन, सपोज स्पेसमा कोर्डिनेट एक्सिस हामीले बनाउन खोज्यौं भने के हुन्छ? एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिस छ हाम्रो कोर्डिनेट एक्सिस स्पेसको। अब सपोज एउटा लाइन पोइन्ट ओ बाट, ओ भनेको सेन्टरबाट सपोज पी भन्ने पोइन्ट लिए मैले, एक्स वाई जेड। अब यसैले सब कन्सेप्ट दिन्छ। अब ओ त हामीलाई थाहा छ सेन्टर। अब हामीलाई के भनेको छ, ओपी जसको डिस्टेन्स सपोज आर छ, ओपी इक्वल टु आर है। आर नाउ फाइन्ड द डिसिज अफ ओपी। डिसिज भनेको डाइरेक्सन कोसाइन्स। अब डाइरेक्सन कोसाइन्स के हो? डाइरेक्सन कोसाइन भनेको मज्जाले हेर, यदि 2D को कुरा गर्ने हो भने सपोज एउटा लाइन छ ओपी 2D, एक्स र वाई एक्सिस मात्रै छ 2D मा, ठीक छ। 3D मा पो जेड एक्सिस पनि छ। अब यसको डाइरेक्सन कोसाइन्स हामीले निकाल्यौं भने यसको दुईटा डाइरेक्सन कोसाइन्स हुन्छ। एउटा के, यसले एक्स एक्सिस सँग बनाएको एंगल सपोज अल्फा र वाई एक्सिस सँग बनाएको एंगल बीटा, यसको अल्फा तिर cos अल्फा हुन्छ डाइरेक्सन कोसाइन्स एक्स एक्सिस को, ठीक छ, र cos बीटा हुन्छ हाम्रो डाइरेक्सन कोसाइन्स वाई एक्सिस को। यानी कि यो लाइनले एक्स एक्सिस सँग जे एंगल बनाएको छ त्यो एंगल को cos थीटा भनेको हाम्रो के हो भने यो लाइन को डाइरेक्सन कोसाइन्स हो। यानी कि यो लाइनलाई यदि मैले एक्स एक्सिस तिर लगे भने, बुझ, एक्स एक्सिस तिर लगे भनेर यसको आर सँग मल्टिप्लाई गरे भने त्यो भनेको यसको रिजोल्युसन भनौं न, यसको रिजोल्युसन एक्स एक्सिस तिर जे हुन्छ त्यसलाई आर cos अल्फा भनिन्छ। मज्जाले बुझ्दैछौ नि, आर cos अल्फा। त्यस्तै डाइरेक्सन कोसाइन्स भनेको के भन्छ, यो लाइन कतिको एक्स एक्सिस सँग कति एंगल माथि छ, वाई एक्सिस सँग कति एंगल माथि छ भनेर डाइरेक्सन कोसाइन्स भनेको। त्यस्तै यहाँ 3D मा चाहिँ तीनटै सँग एक्स एक्सिस, वाई एक्सिस, जेड एक्सिस सँग कति छ त्यसलाई डाइरेक्सन कोसाइन्स भनेको। तर हामी सब कुरा बुझ्दाखेरि हेर कति सिम्पली मेटिदैछ। सब कुरा बुझ्दाखेरि 2D मै बुझ्न खोज्छौं, ध्यान दिएर हेर। पी ओपी अल्फा। अब हामी यहाँ cos अल्फा निकालौं त, ध्यान दिएर हेर। यसको डिस्टेन्स सपोज आर छ, यसकै रेस्पेक्टलाई यसलाई म यसमा सम्झाउन खोज्दैछु। यसको डिस्टेन्स आर छ भने हामी यसको cos अल्फा कति लेख्न सक्छौं? cos अल्फा इक्वल टु यो राइट एंगल ट्रायंगल बनाऊ यस्तो। अब यसलाई x डिस्टेन्स, किनभने पी एक्स वाई छ नि त, पी एक्स वाई छ भने x डिस्टेन्स भयो। cos अल्फा भने कति हुन्छ? b बाई h। यो केसमा बेस कुन हुन्छ भन्दा x बाई h भनेको r, ठीक छ, ठीक छ नि। cos अल्फा भनेको x बाई r, ठीक छ।
अब सपोज यो बीटा, अब यहाँ कस बीटा भनेको के हुन्छ, बीटा हो भने यसरी हामी निकाल्छौँ, यसलाई वाई भन्छौँ, ठिक छ, एक्स वाई छ नि त। कस बीटा भनेको वाई बाई आर, यानी कि यो लाइनको डाइरेक्सन कोसाइन्स एक्स एक्सिसको लागि कस अल्फा भयो, वाई एक्सिसको लागि वाई बाई कस बीटा यानी कि वाई बाई आर भयो। त्यस्तै यो त 2D को कुरा भयो। अब यो लाइन ओपी लाइन छ, ठिक छ, कुरा बुझिँदैछ नि, ओपी लाइन छ, यसको कस एक्सिससँग बनाएको एङ्गल अल्फा रे, वाई एक्सिससँग एक्स एक्सिससँग अल्फा, वाई एक्सिससँग बीटा र जेड एक्सिससँग यसले गामा एङ्गल बनाएको छ भने यसको डाइरेक्सन कोसाइन्स के हुन्छ भन्दा कस अल्फा, कस बीटा र कस गामा। सबै कुराहरू बुझियो? यस, कस अल्फा, कस बीटा र कस गामा। अब कस अल्फा भनेको के हो? कस अल्फा भनेको अघि नै हामीले भनेको छौँ एक्स बाई आर, कस बीटा भनेको वाई बाई आर र कस गामा भनेको जेड बाई आर। र यो डाइरेक्सन कोसाइन्सलाई एल एम एन भनेर डिनोट गरिएको छ, ठिक छ, सबै कुरा बुझियो मजाले? जे कुराहरू गराउँदैछु त्यो कुराहरूलाई वान बाई वान मजाले लेखिरह, किनभने बुकमा अलिक सर्टकट मार्क हानिदिएको छ क्या। त्यसैले सबै कुरा मजाले हामीले बुझ्यौँ भने यहाँ के हुन्छ भने सब कुरा हाम्रो सिम्पली सल्भ हुँदै जान्छ। ओके, ठिक छ, ओके। अब डाइरेक्सन कोसाइन्स अफ ओपी हामीले गऱ्यौँ। ओपी भने के हो भने ओदेखि पीसम्म यहाँदेखि यहाँसम्मको आर डिस्टेन्स। अब हामीलाई के गर्नु छ भने एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल टू 1 प्रुभ गर्नु छ। एन्ड दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। एउटा क्वेसन, सपोज एल स्क्वायर एम स्क्वायर एन स्क्वायर इक्वल टू 1 प्रुभ इट, एलएमएनआर दिस भनेर भनेको छ। अब हामी के लेख्न सक्छौँ भने इन द गिवन फिगर इन द एक्स वाई जेड एक्सिस या फेरि कोअर्डिनेट इन स्पेस दिस द्याट गर्नु। अनि त्यसपछि ओपी इज अ लाइन फ्रम दिस इट मेक एङ्गल दिस अल्फा विथ एक्स एक्सिस, बीटा विथ वाई एक्सिस एन्ड गामा विथ जेड एक्सिस गर्दै एलएमएन जसलाई भनेर डिनोट गर्छौँ। अब ओपी इक्वल टू आर इज इक्वल टू के हुन्छ भने आरको अब डिस्टेन्स निकालौँ त। आरको डिस्टेन्स फर्मुला लगाउँदै हो भने एक्स माइनस 0 को होल स्क्वायर प्लस वाई माइनस 0 को होल स्क्वायर प्लस जेड माइनस 0 को होल स्क्वायर, जसलाई हामी लेख्छौँ रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर, ठिक छ नि। आर भनेको हाम्रो यति हो, सबैजनाले बुझेको छ। अब एल स्क्वायर एम स्क्वायर एन स्क्वायर भनेको मतलब कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बीटा प्लस कस स्क्वायर गामा, एलएचएस लिम हामीले, या त एल स्क्वायर एम स्क्वायर एन स्क्वायर भन्न सक्छ, या त कस अल्फा स्क्वायर कस स्क्वायर बीटा कस गामा स्क्वायर, ठिक छ, सरी कस स्क्वायर अल्फा है, यो अल्फा स्क्वायर। ओके, यस्तो टाइपले पनि दिन सक्छ। अब एलएचएस लेख्यौँ यति। अब कस भनेको एक्स बाई आर को होल स्क्वायर प्लस वाई बाई आर को होल स्क्वायर प्लस जेड बाई आर को होल स्क्वायर, यसलाई हामी के लेख्न सक्छौँ एक्स स्क्वायर बाई आर स्क्वायर प्लस वाई स्क्वायर बाई आर स्क्वायर प्लस जेड स्क्वायर बाई आर स्क्वायर। मजाले बुझ्दैछ? यस सर। अब सबलाई हामी आर कमन लिन्छौँ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर बाई आर स्क्वायर, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर भनेकै हाम्रो के हो भने आर स्क्वायर हो इज इक्वल टू 1 प्रुभड। किनभने एक्स यो भनेको हो भने दुईटैले स्क्वायरिङ गऱ्यौँ भने एक्स स्क्वायर वाई स्क्वायर जेड स्क्वायर इक्वल टू आर स्क्वायर, या फेरि आर स्क्वायरको ठाउँमा रुट अन्डर यतिको स्क्वायर गरेर काटेर इक्वल टू 1 प्रुभड हामी लेख्न सक्छौँ। यहाँसम्म डाइरेक्सन कोसाइन्स भने के हो सब कुरा बुझियो। जहिले पनि डाइरेक्सन कोसाइन्स एउटा लाइनको निकालिन्छ। अब यो लाइनको डाइरेक्सन कोसाइन्स निकाल्न भनेको छ यो लाइनले एक्स एक्सिससँग कति एङ्गल बनायो, वाई एक्सिससँग कति र जेड एक्सिससँग कति एङ्गल, त्यो एङ्गललाई कोसाइनको फर्ममा 30 डिग्री बनाएको छ भने कस 30 डिग्री, यति बनाएको छ भने यति, ठिक छ। कुराहरू त क्लियर हुँदैछ कन्सेप्ट? ओके। अब म यसलाई मेटेर एक दुईवटा बेसिक कुराहरू यसमा भन्छु। बेसिक कुराहरू भन्नाले सपोज हामीले यहाँ यही लाइन छ है, ओ ए चाहिँ x1 y1 z1 छ,
यो चाहिँ x2 y2 z2 छ। ठीक छ, ध्यान दिएर हेर। अब एपी को डाइरेक्सन कोसाइन्स निकाल्न भनेको छ, मजाले ध्यान दिएर हेर। एपी को डाइरेक्सन कोसाइन्स निकाल्न भनेको छ भने यो पनि के हुन्छ भने नि cos अल्फा cos बीटा र cos गामा नै हुन्छ। किनभने एपी लाई एक्सटेन्ड गर्यौं भने आखिर जहाँ सुकै होस् लाइन, यो लाइनलाई यसरी हामीले प्लट गरेर x एक्सिस सँग यति एंगल, यसरी प्लट y एक्सिस सँग यसरी प्लट गर्छौं z एक्सिस सँग जति जति एंगल भनेको छ त्यही एंगल हाम्रो हुनेछ। ठीक छ, तर यहाँ के थियो भने x/r थियो भने नि यहाँ x2 - x1/r, y2 - y1/r, z2 - z1/r। सर केही बुझिएन। एन किन x2 - x1 गरे? यो दुईटा बीचको डिस्टेन्स x2 - x1 हुन्छ, y2 - y1 हुन्छ र z2 - z1 हुन्छ। ए र p को डिस्टेन्स क्यामेरामा ओके सबै कुरा आउँदैछ र धेरै इम्पोर्टेन्ट टपिक छ है यो। ओके ठीक छ। अब कुनै पनि लाइनको एबी यसरी हामीले cos अल्फा cos बीटा cos गामा निकाल्यौं। ठीक छ, ओके यहाँसम्म सबलाई क्लियर छ? क्लियर छ। यो LMN भनेको डिनोट हो। यदि दुईटै एकैपल्ट लेख्छौं भने एउटालाई LMN गर्छौं भने अर्कोलाई L1 M1 N1, अर्कोलाई L2 M2 M2, यस्तै गरेर डिनोट गर्छौं। डिनोट गर्ने जस्ट एउटा नम्बर हामीले लेख्छौं। अब धेरै टेन्सन नलिकन फेरिदेखि बनाउन कति चाहिँ टाइम लाग्छ। सपोज एबी लाइन चाहिँ यसको डाइरेक्सन कोसाइन्स फाइन्ड गर्न भनेको छ। एक्स एक्सिससँग कति एंगल बनाएको छ cos यति, y एक्सिससँग कति र z एक्सिससँग यसले कति एंगल बनाएको छ, त्यति गरेर हामी सिम्पली LMN मजाले फाइन्ड गर्न सक्छौं। यो त लाइनको भयो। अब डाइरेक्सन कोसाइन्स अफ अ लाइन प्यारलल टु x एक्सिस या x एक्सिस नै भनौं, x y z छ। सपोज x एक्सिसकै डाइरेक्सन कोसाइन्स निकालौं या कुनै एउटा लाइन जुन कि x एक्सिससँग प्यारलल छ त्यसको डाइरेक्सन कोसाइन्स त के हुन्छ cos अल्फा cos 0 1 हुन्छ। ठीक छ, बुझिदैछ कुरा? ओके। cos बीटा कति हुन्छ y एक्सिससँग यो x एक्सिस या यसको प्यारलल लाइनले कति बनाएको हुन्छ भने cos 90 0। त्यसैगरी cos गामा z एक्सिससँग पनि हाम्रो cos 90 नै बनाएको हुन्छ 0, यानी कि 1 0 0। x एक्सिस को प्यारलल त्यही y एक्सिस को प्यारलल छ भने कुनै लाइन 0 1 0, त्यही z एक्सिस को प्यारलल छ भने कुनै लाइन 0 0 1। ठीक छ, हाम्रो डाइरेक्सन कोसाइन्स लाइन को है 1 0 0 0 1 0 यति, मतलब x एक्सिस y एक्सिस z एक्सिस या त्योसँग प्यारलल लाइनहरुको हो। अब सपोज एबी लाइन को हामीले डाइरेक्सन कोसाइन्स पत्ता लगायौं। LMN यानी कि cos अल्फा cos बीटा cos गामा। सपोज एबी लाइन छ। अब BA लाइन को के हुन्छ भन त -L -M -N। किनभने एबी ले योसँग कति बनाएको छ, ध्यान दिएर हेर। एबी ले x एक्सिस सँग बनाएको छ अल्फा भने BA ले x एक्सिस सँग कति बनाएको हुन्छ, BA यताबाट आएको छ। मज्जाले हेर, BA यतातिर यसको डाइरेक्सन छ, BA ले x एक्सिस सँग यसरी एंगल बनाएको छ, यानी कि पाई माइनस अल्फा, जसलाई हामी भन्छौं माइनस cos अल्फा। cos पाई माइनस अल्फा इक्वल टू माइनस cos अल्फा। यो कुरा याद राख्नु। एबी को डाइरेक्सन कोसाइन र बीए को डाइरेक्सन कोसाइन जस्ट अपोजिट हुन्छ। ठीक छ, L स्क्वायर M स्क्वायर N स्क्वायर पनि प्रुफ भयो, अरु इम्पोर्टेन्ट कुराहरु पनि भयो। जति कुराहरु छ इम्पोर्टेन्ट सब मेन्सन गर्दै गर। अब सिम्पल कुराहरु जे छ त्यो कुराहरुको सबको बारेमा हामी बिस्तारै बिस्तारै अध्ययन गर्छौं, जसरी कि यो कुरालाई बुझ्न अहिलेसम्म सफल भएको छौं। ओके। अब कुनै पोइन्ट को प्रोजेक्सन भनेको छ एउटा लाइनमा। सपोज यो एउटा लाइन, ध्यान दिएर हेर, एउटा लाइन छ, प्रोजेक्सन अफ अ पोइन्ट अन लाइन। पोइन्ट अन लाइन, सपोज पोइन्ट P छ र यो लाइन AB छ। पोइन्ट P को प्रोजेक्सन भनेको P लाई AB मा हामी कसरी ल्याउन सक्छौं? P को x एक्सिस र y एक्सिस हेर, P को x एक्सिस यहाँ हाल्ने, अनि त्यसपछि y सँग AB एउटा लाइन छ, P पोइन्ट लाई AB मा प्रोजेक्ट गर्नु छ, प्रोजेक्सन गर्नु छ भने के कसरी हामी ल्याउन सक्छौं? AB पोइन्ट मा यसको x एक्सिस र y एक्सिस कहाँ छ त्यो AB पोइन्ट मा हामी प्लट गरेर
पीलाई यो लाइनमा प्रोजेक्ट गर्न सक्छौँ। या फेरि कुनै पनि लाइन एउटा छ, सपोज एबी लाइन छ, प्रोजेक्सन अफ लाइन अन लाइन एबी छ। अर्को लाइन छ सपोज सिडी लाइनलाई एबीमा प्रोजेक्ट गर्न हामीले के गर्छौँ, यसरी गर्दै गर्दै एक्सटेन्ड गर्दै दुईटै बिचको एङ्गल थीटा निकाल्छौँ। सिडी कस थीटा इक्वल टू सिडीलाई एबीतिर लग्न सिडी कस थीटा गर्नुपर्छ अनि यो एबीमा प्रोजेक्ट हुन्छ। ओके, बुझ्यो? यही कुरा हो। ओएलाई एक्स एक्सिसमा प्रोजेक्ट गर्न के गर्नुपर्छ, हामीलाई के थाहा छ भने सपोज थीटा हो भने कस थीटा इक्वल टू के हुन्छ, एक्स एक्सिस लेखौँ न त, एक्स एक्सिस इन्टु एओ। अब एक्स एक्सिसलाई हामी के पनि लेख्न सक्छौँ भने एओ कस थीटा, यानी कि यो एक्स एक्सिस मैले भने ताकि याद होस्, क्यामेरामा फेरि आयो कि आएन। ओके, एक्स एक्सिस भनेको एओ कस थीटा, यानी कि यो एओलाई हामीले एक्स एक्सिसमा प्रोजेक्ट गर्न एओ कस थीटा गऱ्यौँ भने प्रोजेक्ट हुन्छ। यही लाइनलाई अर्को लाइनमा प्रोजेक्ट गर्न कस थीटा गऱ्यौँ भने प्रोजेक्ट हुन्छ। सिम्पल कुराहरू छ। यो कुराहरू चाहिँ क्वेसन गर्दाखेरि यसको मेन के भन्छ कन्सेप्ट क्लियर हुँदै जान्छ। अब हेर एकदम ठुलो कुरा हुँदैछ, धेरै इम्पोर्टेन्ट कुरा छ है। यो एक्जाममा पनि सोध्छ, 3 मार्क्स 4 मार्क्समा पनि सोध्न सक्छ। प्रोजेक्सन अफ लाइन, प्रोजेक्सन भनेको त्यो माथि त्यो लाइनलाई चढाउन हामीले त्यो लाइनमा के चेन्ज गर्नुपर्छ कि त्यो लाइन अर्को लाइन माथि चढोस्। प्रोजेक्सन अफ लाइन पी x1 y1 z1 एन्ड q x2 y2 z2 on line AB with डाइरेक्सन कोसाइन्स LMN। अब एउटा ठुलो कन्सेप्ट आएको छ, प्रोजेक्सन अफ लाइन सपोज PQ x1 y1 z1 on line x2 y2 z2, प्रोजेक्सन अफ लाइन दिस है अन द लाइन सपोज AB जसको डाइरेक्सन रेसियो छ LMN। त यो लाइनको प्रोजेक्सन एबीमा के हुन्छ, PQ कस थीटा इक्वल टू, मजाले हेर, कस थीटा इक्वल टू एंगल बिट्विन एबी एंड PQ। ठीक छ, एबी र PQ को एंगल कस थीटा। यदि दुईटा लाइन छ जसको डाइरेक्सन कोसाइन्स L1 M1 N1 एंड L2 M2 N2 छ भने त्यो दुईटा लाइन बीचको एंगल कति हुन्छ थाहा छ, L1 M1 प्लस L2 M2 प्लस L3 M3। यो कुरा रटिहाल, बुझिहाल, जे गर्छौ गर, किनभने यो पछिको टपिक आउँछ। त्यो एंगल बिट्विन टू लाइन विथ डाइरेक्सन कोसाइन्स दिस एंड दिस छ भने कस थीटा विल बी इक्वल टू यति हुन्छ। अब हामीलाई PQ को ध्यान दिएर हेर, यो पनि भेरी भेरी इम्पोर्टेन्ट हो है। PQ को प्रोजेक्सन AB मा गर्नु छ भने दुईटै बीचको एंगल यति हो र PQ को गर्नु छ भने PQ कस थीटा हुन्छ। कस थीटा यति छ अनि यसमै अब PQ हामीले गर्नुपर्छ। सबभन्दा पहिला PQ निकाल। PQ भनेको R भनेको डिस्टेन्स बिट्विन दिस टू पोइन्ट x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर प्लस z2 माइनस z1 को होल स्क्वायर। ठीक छ, PQ निस्क्यो हाम्रो। ठीक छ नि, मजाले हेर R। अनि अब डाइरेक्सन कोसाइन्स अफ PQ इक्वल टू PQ को डाइरेक्सन कोसाइन्स कति हुन्छ हामीलाई थाहा छ, x2 माइनस x1 बाई R, y2 माइनस y1 बाई R, z2 माइनस z1 बाई R। ठीक छ, PQ को डाइरेक्सन कोसाइन्स यो तीनवटा हुन्छ। बुझ्यौं नि। अब एंगल बिट्विन PQ एंड AB यानी कि कस थीटा, सब कुरा लेख्नु। एंगल बिट्विन PQ एंड AB इक्वल टू यो L2 हो, यो L1 त हाम्रो छँदैछ L इन्टु x2 माइनस x1 बाई R प्लस y2 माइनस y1 बाई R M प्लस z2 माइनस z1 बाई R N। ठीक छ, यति। अब यति भइसकेपछि हामी के गर्छौं भने कस थीटा इक्वल टू अब कस थीटा त यति भयो।
अब पिक्यू कस थीटा इक्वल टू के हुन्छ भने पिक्यू भनेको आर हो, सबमा आरले मल्टिप्लाई गरेर के हुन्छ एल x2 माइनस x1 प्लस m y2 माइनस y1 प्लस n z2 माइनस z1। पिक्यू कस थीटा भनेको यति हो। देयरफोर प्रोजेक्सन अफ लाइन on another line is PQ cos theta and that is यो माथिको के भो सर अलिकति त कन्फ्युजन त छ, फर्स्ट टाइम हो, फर्स्ट टाइममा सबै कुरामा अलिअलि कन्फ्युज्ड हुन्छ नै मान्छे, बार बार एक दुईपल्ट रिपिट गरिसकेपछि सब क्लियर हुन्छ। फेरि म भन्दैछु एकपल्ट मजाले ध्यान दिएर सुन यदि बुझेको छैन भने। पिक्यू छ, अर्को लाइनको डाइरेक्सन कोसाइन्स दिएकै छ एलएमएन। अब पिक्यू लाइनलाई यो माथि प्रोजेक्ट गर, कुनै लाइनलाई कुनै माथि प्रोजेक्ट गर्यौँ भने त्यसको कस थीटाले प्रोजेक्ट पिक्यू कस थीटा प्रोजेक्ट हुन्छ। सरी पिक्यू हामीलाई थाहा छ पिक्यू इक्वल टु आर। अब कस थीटा भनेको यो दुईटा बीचको एंगल, यो दुईटा बीचको एंगल सर कसरी थाहा पाउनु हो, अलिकति गाह्रै छ। दुईटा बीचको एंगल थीटा, दुईटा लाइन छ, दुईटा बीचको एंगल, अरु कुराहरु भएको भए अलग कुरा हुन्थ्यो, तर यो साला कस अल्फा कस बीटा कस गामा छ। मजाले हेर, कस यसले एक्स एक्सिस सँग बनाएको पनि हामीलाई थाहा छ र यसले पनि ध्यान दिएर हेर, एबी लाइन को एल भनेको के हो एक्स एक्सिस सँग बनाएको एंगल, एम एन भनेको वाई जेड एक्सिस सँग बनाएको एंगल, र यसको पनि एक्स एक्सिस वाई एक्सिस जेड एक्सिस सँग बनाएको एंगल हामीले पत्ता लगायौं। ठीक छ, यसले एक्स एक्सिस सँग जति एंगल बनायो र यसले जुन ठुलो एंगल छ ठुलोबाट सानो एंगललाई यदि सपोज यसले अल्फा बनायो, यसले अल्फा डैश बनायो भने हामी के गर्छौं कस अल्फा माइनस अल्फा डैश गर्दियौं भने के हुन्छ, यो दुईटा बीचको एंगल आउँछ। ध्यान दिएर हेर, थीटा यो दुईटा बीचको एंगल आउँछ। कस अल्फा माइनस कस अल्फा डैश यदि गर्न खोज्यौं भने के हुन्छ भने कस अल्फा कस बीटा यताउता गर्यौं भने नि यो दुईटैलाई सल्भ हामीले गर्यौं भने कस थीटा इक्वल टू के हुन्छ, एकपल्ट बुझि नै हाल, म मेट्दै छु है। ओके, सपोज या फेरि एंगल बिट्विन टू लाइन्स मै बुझाइदिउँ ल। ठीक छ, प्रोजेक्सन अफ लाइन वाला गर्यौं नि। अब हेर, एंगल बिट्विन टू लाइन्स हुज डाइरेक्सन कोसाइन्स आर गिवन। दुई लाइन बीचको एंगल जसको डाइरेक्सन कोसाइन्स हाम्रो दिएको छ। सपोज यो दुईटा लाइन छ एबी सीडी एंड दिस इज वन अफ द मोस्ट इम्पोर्टेंट क्वेश्चन। यो क्वेश्चन बार बार सोधेको छ है। अब के गर्छौं हामी, एउटा कोर्डिनेट एक्सिस बनाउँछौं ओ पी र ओ क्यू। टेक ओ पी पैरेलल टू सी डी, ओ क्यू पैरेलल टू ए बी है। अब यहाँ यसको डाइरेक्सन कोसाइन्स छ L1 M1 N1, यसको डाइरेक्सन कोसाइन्स L2 M2 N2। ठीक छ भने यसको पैरेलल लाइन जुन छ यसको पनि त डाइरेक्सन कोसाइन्स L1 M1 N1 हुन्छ र यसको पैरेलल लाइन को पनि त डाइरेक्सन कोसाइन त पैरेलल लाइन को सेम हुन्छ, किनभने पैरेलल लाइनले सेम एंगल बनाएको हुन्छ नि त एक्स एक्सिस वाई एक्सिस अनि बाँकी जेड एक्सिस सँग। सो यहाँबाट अब दुई तीनवटा रिलेसन हामीलाई के थाहा छ भने यो दुईटा बीचको एंगल थीटा, यो दुईटा लाइनको बीचको एंगल निकाल्नु र यो दुईटाको बीचको एंगल निकाल्नु एउटै कुरा हो नि त, सेम थिङ। अब हामी यो दुईटा लाइन बीचको एंगल थीटालाई निकाल्छौं यहाँ, र त्यही थीटा एबी र सीडी बीचको एंगलको पनि भइहाल्छ। जस्तै दुईटा पैरेलल लाइन छ, दुईटा पैरेलल लाइन सपोज दुईटा लाइन छ, ठीक छ, यसरी यसरी। अब योसँग यो दुईटाले 30 डिग्री बनाएको छ भने योसँग पैरेलल जहाँसुकै बनाम र योसँग पैरेलल जहाँसुकै बनाम त्यो दुईटाले पनि 30 डिग्री नै जहिले पनि बनाउँछ। त्यस्तै दुईटाको पैरेलल लाइन हामीले लियौं। अब के छ भने फर्स्ट लाइन ल्याऊ x1 y1 z1, पोइन्ट हामीले हाल्दियौं x2 y2 z2, फिगरहरु बनाऊ र पेन पेन्सिल लिएर गर, फेरि नेग्लेक्ट गर्ने हैन, एक्जाममा झट्टै जान्छ सब। ठीक छ, ओके। अब ओपी लाइनमा के गर्छौं, cos अल्फा इक्वल टु एल इक्वल टु हामी के लेख्छौं भने नि x1 बाई ओपी यानी कि r, x1 बाई r। ठीक छ नि, x1 बाई ओपी नै लेखौं, ओपी। अब यहाँ के लेख्न सकिन्छ भने
x1 इक्वल टू r1 नै लेखौँ न, यसको r1 छ डिस्टेन्स, यसको r2 छ, x1 इक्वल टू lr1। त्यसै गरी y1 इक्वल टू m r1, सरी L1, सबको L1 हो नि त। x2 को के हुन्छ सिमिलरली L2 R2, M2 R2 र N2 R2। यो कुराहरु त थाहा छ नि। cos अल्फा OP ले अल्फा एंगल कति बनाएको जसलाई L भन्छौं, त्यसले बनाएको एंगल x1 by OP हुन्छ। x1 भनेको हाम्रो x1 कति बनाएको x ले कति काटेको छ त्यति बाइ r1 हुन्छ। ठीक छ, x by r1 जसलाई x1 को x1 y1 z1 x2 y2 z2 को भ्यालु हामी यसरी निकाल्न सकिम। यसमा यहाँ फर्स्ट स्टेप हाम्रो कम्प्लिट भयो। ठीक छ, यो दुईटा लाइनको प्यारलल कतै लाइन तानिम र यसको हामीले के भन्छ सिमिलरली यसरी निकाल्यौं। अब हामी यहाँबाट यिनीहरुको डिस्टेन्स पनि त निकाल्न सक्छौं। ओके, ठीक छ। अब हामी के गर्न सक्छौं भने PQ को डिस्टेन्स निकालौं। PQ को डिस्टेन्स को स्क्वायर गरिदियो भने के हुन्छ, x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर प्लस z2 माइनस z1 को होल स्क्वायर। फेरि म भन्दैछु यो धेरै धेरै इम्पोर्टेन्ट हो है, 4-5 पल्ट एक्जाममा सोधेको छ, सो गरिहाल। अब यसलाई के हुन्छ यहाँ भन्दा माइनस 2, सबमा 2 हुन्छ, सबको 2 कमन लिम हामीले। टू कमन लिम बने यहाँ x1 स्क्वायर 2 एकछिन ध्यान दिएर है। PQ स्क्वायर यानी कि यो PQ को बीच को हामीले डिस्टेन्सलाई स्क्वायर गर्यौं भने यति आउँछ। अब x1 x2 हरु जे छ नि सबको ठाउँमा हामी अहिले त्यतिकै लेख्दिम। अब त्यसपछि cos को फर्मुला के हुन्छ, cos A इक्वल टू B स्क्वायर प्लस C स्क्वायर माइनस 2BC, सॉरी 2BC cos अल्फा, यानी कि A स्क्वायर इज इक्वल टू B स्क्वायर प्लस C स्क्वायर माइनस 2BC cos अल्फा। यो हामीले कोसाइन ल मा पढेको छौं। अब सेम कोसाइन ल यो ट्रायंगल OPQ मा लगाम। A स्क्वायर सपोज PQA हो भने PQ स्क्वायर इक्वल टू B स्क्वायर प्लस C स्क्वायर यानी कि R1 स्क्वायर प्लस R2 स्क्वायर माइनस 2BC R1 R2 cos अल्फा भनेको cos A नै लेखौं न त। यहाँ A भनेको थीटा, हामीले युजिङ कोसाइन ल तिमीहरुले पढेको छ होला कोसाइन ल। यो फेरि भन्दैछु क्वेशन धेरै इम्पोर्टेन्ट हो। सुरुमा एउटा रिलेसन निकाल्यौं PQ स्क्वायर के हो, सुरुमा यो निकालेर स्टेपहरु याद राख, त्यसपछि कोसाइन ल। अब यो दुईटा त आखिर सेम हो नि त, यो दुईटा सेम हो भने दुईटैलाई कम्पेयर हामीले गर्यौं भने के हुन्छ भने R1 R2 cos थीटा यानी कि R1 R2 cos थीटा विल बी इक्वल टू 2 x1 x2 प्लस y1 y2 प्लस z1 z2। यो इक्वेशन 2, इक्वेशन 1 कंपेयरिंग इक्वेशन 1 एंड 2 हामी यसरी लेख्न सक्छौं R1 R2 cos थीटा। अब 2 नलेख्दा पनि हुन्छ किनभने यहाँ पनि त लिम भने यहाँको पनि 2 लिनु पर्छ। 2R1 R2 cos थीटा इक्वल टू, किनभने यो x स्क्वायर x1 x2
यति ध्यान दिएर x1 स्क्वायर प्लस x2 स्क्वायर x1 स्क्वायर y1 स्क्वायर प्लस z1 स्क्वायर प्लस x2 स्क्वायर प्लस y2 स्क्वायर प्लस z2 स्क्वायर प्लस माइनस 2 यति छ नि, त्यही माइनस 2 यसमा पनि त्यही छ r1 स्क्वायर r2 स्क्वायर अनि 2 r1 r2 cos थीटा 2 r1 हो। यो दुईटालाई हामी इक्वेट गर्न सक्छौं फ्रम इक्वेसन 1 एन्ड 2। इक्वेट गर्यौं x1 x2 को ठाउँमा हामी के लेख्न सक्छौं भने x1 x2 भनेको l1 r1 l2 r2। ठीक छ, गर्दै गर्दै r1 r2 कमन आउँछ र सल्भ गर्दा l1 l2 प्लस m1 m2 प्लस n1 n2 विल बी आवर फाइनल एन्सर। एंगल cos थीटा भनेको दुईटाको यति हुन्छ फाइनल एन्सर। अब cos थीटालाई नै हामी sin थीटा को टर्ममा चेन्ज गर्यौं। sin थीटा भनेको रुट अन्डर 1 माइनस cos स्क्वायर थीटा भनेको रुट अन्डर 1 माइनस यसको स्क्वायर गर पुरै यताउता गरेर हामी यसलाई sin थीटा को टर्म पनि चेन्ज गर्न सक्छौं। ठीक छ, धेरै यताउता के गरेर लास्टमा sin थीटा को टर्ममा चेन्ज हुन्छ हाम्रो है। अनि त्यसपछि अब यहाँ केही केसहरु आउँछ। यो क्वेशनलाई मजाले बुझिहाल। अब त्यसपछि म केसेसहरुको बारेमा हामी डिस्कस गर्छौं। ठीक छ, यो डेरिभेसन मजाले गरिसकेपछि अब केही केसहरु हामी डिस्कस गर्छौं है। ठीक छ, अब कंडीशन फर परपेंडिकुलर। परपेंडिकुलर भनेको हामीले cos थीटा इक्वल टु l1 l2 प्लस m1 m2 प्लस n1 n2 निकालेको छौं। 0 इक्वल टु ठीक छ, यो परपेंडिकुलर कंडीशन भयो किनभने cos 90 भनेको 0 हुन्छ। अब यदि दुईटा लाइन कुनै प्यारलल छ, सपोज दुईटा लाइन कुनै प्यारलल छ भने प्यारलल को केस के हुन्छ अलिकति फोकस गर्न खोज्यौं भने दुईटा लाइन यदि प्यारलल छ भने प्यारलल को केस हाम्रो हुन्छ कि सबको डाइरेक्सन कोसाइन्स यानी कि cos x सँग बनाएको एंगल y सँग बनाएको z को सँग बनाएको एंगल दुईटैको बराबर होस्। फेरि आज लाइन चाहिँ बार बार गएछ है। ओके, सायद अलिकति ठीक छ, जस लेखेको कुरा चाहिँ अलिअलि क्लियर हुँदैछ। एन्ड अब हामी के गर्छौं भने पहिला यो कन्डिसनहरु लेखिहाल। कन्डिसन लेखेपछि हामी डाइरेक्सन रेशियोज को बारेमा केही कुरा गर्छौं। डाइरेक्सन रेशियोज ओके, एकपल्ट ध्यान दिए मेरा मजाले हेर। सपोज l m र n हाम्रो के हो डाइरेक्सन कोसाइन्स। अब l मा कुनै यस्तो कुरा डिवाइड गर र m मा कुनै यस्तो कुरा डिवाइड गर, n मा कुनै यस्तो कुरा डिवाइड गर कि तीनटै इक्वल होस्। जस्तै l हाम्रो 1/2 छ, cos 60 डिग्री छ अल्फा, cos अल्फा है, cos बीटा छ हाम्रो केही 1/2 छ, यहाँ चाहिँ √3/2 छ र यहाँ 1/√2 छ सपोज है। मजाले हेर, 60 डिग्री भएको भए त यो 1√3/2 हुन्छ नि। cos 60 डिग्री भनेको 1/2। ठीक छ, 45 डिग्री यति छ। अब यसमा हामीले तीनटैमा यस्तो कुराहरु डिवाइड गरौँ जसलाई एबीसी भनौं कि यो तीनटैलाई इक्वल गरिदिन्छ। तीनटैलाई इक्वल, सपोज यसमा 1/2 ले डिवाइड गरे, यसमा √3/2, यसमा 1/√2 ले डिवाइड गरे भने सबलाई इक्वल बनाइदिन्छ। भनेको मतलब LMN यदि LMN यो हो भने हाम्रो ABC भनेर त्यसको डिनोमिनेटरहरुलाई राख्छौं र यस्तो डिनोमिनेटर जसले न्युमरेटरहरुलाई इक्वल गरिदिन्छ त्यसलाई नै हामी ABC लाई यो ABC लाई के गर्छौं भने डाइरेक्सन रेशियोज भन्छौं। बुझ्यौ, ABC आर डाइरेक्सन रेशियोज। अब यसलाई हामी के पनि लेख्न सक्छौं भने नि L/A = M/B = N/C लाई रुट अन्डर किन दुईटाको रेशियोको स्क्वायरलाई रुट गर्यौं भने नि यिनीहरु बराबर नै हुन्छ है। र यो भनेको 1 हो, हामीलाई थाहा छ 1/√C²। सो अब यहाँबाट हामी
सिम्पली के पनि फाइन्ड गर्न सक्छौँ भने यदि हामीले डाइरेक्सन रेसियोज दिएको छ भने L इक्वल टु A बाई M इक्वल टु B बाई र N इक्वल टु C बाई, कस्तो गर्मी लागेको, पसीना ही पसीना, मैं तो पानी पानी हो गई। LMN भनेको डाइरेक्सन रेसियोजको टर्ममा के हुन्छ त्यो कुराहरू हामीले सिम्पली यहाँ बुझ्न सफल भएका छौं। अब सपोज दुईटा लाइन छ अरे का, हेर, एंगल बिट्विन टू स्ट्रेट लाइन हुज डाइरेक्सन रेसियोज आर गिवन भनेर भनेको छ। सपोज दुईटा लाइन छ, त्यसको डाइरेक्सन रेसियोज दिएको छ, त्यसको एंगल बिट्विन टू लाइन फाइन्ड गर। यो पनि इम्पोर्टेन्ट कुरा हो है। आज जे हामी गर्दैछौँ धेरै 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 इम्पोर्टेन्ट। यदि तिमी ट्रु म्याथमा प्रुभ गर्न चाहन्छौ भने आजको भिडियो सायद स्किप गर्दैन होला। ओके, एकछिन अर्को झ्याल पनि खोलिदिउँ न त। वेट फर 1 मिनट। ए क्यामेरा पुरै ठिक छ, झ्याललाई बन्द गरेकै राम्रो। अलिअलि एडजस्ट गर है। अब एंगल बिट्विन टू, जस्तै दुईटा लाइन छ, एउटाको डाइरेक्सन N2 छ र A1 P1 C1 A2 B2 C2। एंगल बिट्विन टू लाइन्स हुज डाइरेक्सन रेसियोज आर गिवन। डाइरेक्सन रेसियोज लाइनको मात्रै दिएको छ हामीले। मैले के गरेँ भने डाइरेक्सन कोसाइन्स L1 M1 M1 N1 सपोज हो भनेर यत्तिकै हाले। अब L1 कति हुन्छ, M1 कति हुन्छ, N1 कति हुन्छ, सबमा 1 1 छ। ठिक छ, ध्यान दिएर डाइरेक्सन रेसियो यति हो भने L1 M1 N1 हामी निकाल्न सक्छौँ। अब L2 M2 N2 पनि सिमिलरली यही टाइपले निकाल्न सक्छौँ। अब एंगल बिट्विन दिस टू लाइन, दुईटा लाइनको एंगल cos थीटा इक्वल टू N1 N2, जसलाई हामी के लेख्न सक्छौँ भने L1 L2 भनेको A1 A2 बाई इन्टु C2 स्क्वायर प्लस B1 B2 बाई यही डिनोमिनेटर प्लस C1 C2 बाई सेम डिनोमिनेटर। अब सब डिनोमिनेटर यही डिनोमिनेटर है, ध्यान दिएर सब डिनोमिनेटरलाई एउटा ठाउँमा लेखेर हामी के गर्न सकिन्छ भने A1 A2 प्लस B1 B2 प्लस C1 C2 बाई C2 होल स्क्वायर cos थीटा। एंगल बिट्विन दुईटा लाइन जसको डाइरेक्सन कोसाइन्स दिएको छ भने त्यसको एंगलको फर्मुला यो हो। देखिँदैछ कि छैन, अलिअलि म्यानेज गर है स्टुडेन्टहरु। त्यसको फर्मुला यो हो भने अब हामीलाई के थाहा छ, रिलेसन L1 भनेको डाइरेक्सन रेसियो यो हो, M1 यति हो, N1। अब त्यसको cos थीटा यदि डाइरेक्सन रेसियोज दिएको छ भने यति हो। ठिक छ, यहाँसम्म क्लियर सबैजनालाई? ओके। जब दुईटा लाइन परपेंडिकुलर हुन्छ भने परपेंडिकुलर भनेको cos थीटा 0 हुन्छ। यसको मतलब फोर परपेंडिकुलर कन्डिसनहरु हेर है, र कन्डिसन इज भेरी भेरी इम्पोर्टेन्ट। परपेंडिकुलर छ भने A1 A2 प्लस B1 B2 प्लस C1 C2 विल बी इक्वल टू 0। यदि डाइरेक्सन रेसियोज दिएको छ, डाइरेक्सन कोसाइन भएको यो इक्वल टू 0 हुन्थ्यो। अब त्यसै गरी के छ भने हाम्रो दुईटा लाइन प्यारलल छ भने यो टर्म विल बी इक्वल टू यो टर्म हुन्थ्यो, या फेरि दुईटैलाई डिवाइड गरेर हाम्रो 1 आउँथ्यो यो
दुईटै जोडेर 1 आउँथ्यो। या फेरि यसलाई के गरेको छ भने नि दिस इक्वल टु दिस गरेर स्क्वायरिङ ओके लाइन आयो धन्न। अब जस्तै परपेन्डिकुलरको केस यो भयो। यदि प्यारलल छ भने के गरेको छ भने यहाँ हेर मजाले दुईटा लाइन यदि प्यारलल छ भने त्यो केसमा के गरौँ भन्दा यो त 0 हुन्छ या त 0 या 180 डिग्री 0 हुन्छ भनेको मतलब a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर इन्टु a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर विल बी इक्वल टु a1 a2 प्लस b1 b2 प्लस c1 c2 को स्क्वायर सबलाई स्क्वायर गरेर अब प्लस डट गर्दै र यसलाई पनि स्क्वायरिङ गरौँ भने यो सल्भ तल यताउता गर र यो केस फोर प्यारलल को केस चाहिँ हाम्रो यो हो है। ओके यहाँसम्म मैले गरिदिएको। अब परपेन्डिकुलर र प्यारलल को केस पनि बुझियो। ठीक छ सबै टेन्सन फ्री भयो। उता चाहिँ हाम्रो प्यारललिजममा उता के हुन्थ्यो भने अर्को जब यो त डाइरेक्सन कोसाइन भयो यो डाइरेक्सन रेसियोज भयो। डाइरेक्सन कोसाइनमा L1 इक्वल टु L2 थियो M1 इक्वल टु M2 थियो N1 इक्वल टु N2 थियो किनभने र यहाँ के हुन्छ भने डाइरेक्सन कोसाइन्स दुईटैको कोसाइन्सहरूको रेसियो सबै यदि प्यारलल छ भने के हुन्छ भने L1 L2 L3 बराबरै हुन्छ। ठीक छ या फिर L1 L2 M1 M2 बराबर हुन्छ N1 N2 पनि बराबर हुन्छ। यदि यिनीहरू बराबर भयो भने यिनीहरूको कोसाइन्स जुन छ यिनीहरूको कोसाइन्सको रेसियो A1 A2 B1 B2 C1 C2 यिनीहरूको कोसाइन्सहरूको यो दुईटाको रेसियो पनि बराबर नै हुन्छ। यो रेसियोजको रेसियोज यसको दुईटाको रेसियो यो दुईटाको रेसियो यो दुईटाको रेसियो तीनटै पनि बराबर हुन्छ। सो यहाँ हामीले एंगल बिट्विन टू लाइन अनि एंगल बिट्विन टू लाइन हुज डाइरेक्सन कोसाइन्स आर गिवन यो दुईटा कुरा धेरै इम्पोर्टेन्ट छ। त्यसपछि प्रोजेक्सन अफ लाइन अन एनोदर लाइन जति कुरा हामीले गरेको छ यदि बुक पेपर लिएर गरेको छ भने तिमीहरूलाई धेरै धेरै इजी हुन्छ। अब जब हामी एक्सरसाइज गर्छौँ यो पार्ट हेरेर अब एक्सरसाइज गर्न पनि मोज हुन्छ र एक्सरसाइज कतिको सजिलो छ भनेर यदि राम्रोसँग कन्सेप्ट क्लियर छ भने तिमीहरूले फिल गर्नेछौ है। ओके थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र यो टपिक अलिकति बढी नै इम्पोर्टेन्ट हो। यहाँदेखि जति पनि छ यसपछि हामी प्लेनतिर जान्छौँ है स्पेस अनि प्लेन। अबदेखिको एउटा भिडियो मोस्ट इम्पोर्टेन्ट भिडियो लङ टपिक छ अलिकति ठुलो बुझ्न अलिकति टाइम लाग्छ तर एकपल्ट बुझेपछि सब कुरा क्लियर हुन्छ। र यो दुईटा क्वेसन प्लिज है नोट बनाएर राम्रोसँग गरिहाल धेरै धेरै इम्पोर्टेन्ट हो। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। किप सपोर्टिङ किप वाचिङ एन्ड किप सेयरिङ विथ योर फ्रेन्ड्स। सायद यहाँ कुनै कन्सेप्ट मैले छिटोमा भने जस्तो लाग्यो या सायद तिमीहरूले नबुझ्न पनि सक्छौ। कुनै पोइन्ट त्यस्तो छ भने यो नम्बरमा मसँग सोध्दा हुन्छ 48 सो द्याट म अर्कोपल्ट यदि भिडियो यस्तो लाग्छ कि धेरैजनाले सोध्यो भने त्यो भिडियो बकवास हो जस्तो फिल हुन्छ त्यसलाई इम्प्रुभ गर्न सकिन्छ। त्यसको लागि थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।